अस्ट्रेलियाको भिजा ग्रान्ट भएकोमा हाम्रो पियुसीलाई धेरै धेरै कङ्ग्रेचुलेसन्स अनि हाम्रो अङ्कललाई धेरै धेरै कङ्ग्रेचुलेसन्स। सो हजुरको जर्नी पोसिबलसँग कस्तो रह्यो? पहिलो सुरु त मेरो दिदी भेनाकै यहाँबाट एप्लाई गरेको थियो अनि त्यही क्रममा म पनि यहाँ आएको कि अनि मेरो प्रोसेसको क्रममा चाहिँ रोहित सरलाई चाहिँ म धेरै धन्यवाद भन्न चाहन्छु किनभने यति मजाले प्रोसेस गर्नुभयो कि मलाई केही अप्ठ्यारो नै फिल भएन कि अनि त्यसै क्रममा मेरो भिजा लन्च गरेको 24 दिनमै मेरो भिजा आयो अनि थ्याङ्क यू पोसिबल टिम। हजुरलाई चाहिँ छोराको भिजा लाग्दाखेरि कतिको खुसी भइरहेको त? मलाई खुसी त एकदमै खुसी छु है। अब धेरै हेल्प गर्नुभयो यहाँ चाहिँ सर म्यामहरूले है। अनि भिजा आउँछ भनेर ग्यारेन्टी नै थियो, मलाई ढुक्कै थियो यहाँ एकदम यहाँ गाइडहरू एकदम राम्रो थियो कि एकदम राम्रो गरिदिनु भएको थियो। अनि हुँदैन भनेर चाहिँ मलाई 1% पनि थिएन, 100% भिजा आउँछ राम्रो हुन्छ भनेर। यो फर्स्टमा मेरो छोरी र ज्वाइँको गरेको यो तीनचोटिको पालमा हो, धेरै राम्रो भयो, खुसी छौँ। अनि धेरै धेरै थ्याङ्क यू भन्न चाहन्छु यहाँ पर्सिबल। यताबाट भिजा ग्रान्टको कल आउँदाखेरि हजुरहरूलाई कस्तो भयो त? म चाहिँ त्यो भिजाको यो आयो भनेको कुराको खबर आउँदाखेरि म नवबद्धमा थिएँ, धेरै राम्रो महसुस भयो, खुसी लाग्यो। ल तपाईँहरूलाई पनि अब पोसिबलमा आउने कोही नयाँ आउने चाहनुहुन्छ भने के रिकमेन्ड गर्न चाहनुहुन्छ त? यो चाहिँ तपाईँको यहाँ पोसिबलमा आउने कोही होइन स्टुडेन्टहरू आउनुहुन्छ भनेदेखि त ढुक्कले आउँदो हुन्छ। यहाँ हुन्छ भने अब पहिल्यै हुन्छ भनिदिनुहुन्छ, हुँदैन भने त्यो त पहिला नै अब भनिदिनुहुन्छ। यहाँ चाहिँ 100%मा 100% हुँदो रहेछ भनेको मलाई विश्वास भयो, त्यही हो। हजुर के भन्न चाहनुहुन्छ? हजुर म पनि त्यही हो, अब केही टेन्सन नलिकन ढुक्क भएर आउनुभएको हुन्छ। जस्तो इक्जाम्पलमा हामी दुईजना देख्नुभयो। सो प्लिज टु भिजिट पोसिबल इन्टरनेसनल कन्सल्टेन्सी। थ्याङ्क यू। हजुरलाई फेरि पनि धेरै धेरै कङ्ग्रेचुलेसन्स।